Hello guys of BBA BI 4th semester and BHM 4th semester. Today in this video we are going to take a new topic. It's very easy and it will start today and finish in this video. So it covers 5 marks for examination. पेपर को थोड़ा पैटर्न चेन्ज भएको छ प्री-बोर्ड अनलाइन एक्जाम भएपछि अगर इन केस त्यो नभएपछि चाहिँ तपाईको 5 मार्क्स हो लगभग कम्पलसरी क्वेसन हो सो यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला र इम्पोर्टेन्ट पनि छ सो यो फ्लेक्सिबल बजेटको भित्र छ यो टपिक फ्लेक्सिबल बजेटको भित्र छ यो टपिक सो यसलाई हामी लिन्छौँ यसलाई म तपाईलाई एकदम फर्मुला अभोइड गरेर सिम्पल क्याल्कुलेसनमा सिकाउँछु र बुझाउने प्रयास पनि गर्छु अलिअलि बुझ्नु पनि जरुरी छ यो सो 3 ओभरहेड भेरिएन्समा फर्स्टमा हाम्रो यसको तीनटा यसको ब्रान्च हो तीनटा फर्स्टमा चाहिँ हामी यसमा लिन्छौँ इफिसिएन्सी भेरिएन्स भेरिएन्स भन्ने बित्तिकै रिस्क बुझ्नु पर्यो तपाईहरुले उस्तै नि फाइनान्समा पढिराख्नु भयो होला भेरिएन्स इज अ रिस्क जो भेरी गर्छ सो इफिसिएन्सी भेरिएन्स इफिसिएन्सी जति इफिसिएन्सीले काम गर्नुपर्ने त्यति इफिसिएन्सीले काम गर्न सकेन सो दैट इज द रिस्क पार्ट सेकेन्ड इज वी आर गोइङ टु क्यापासिटी भेरिएन्स क्यापासिटी भेरिएन्स इट मिन्स जति क्यापासिटी थियो हाम्रो काम गर्ने त्यति क्यापासिटीले काम गर्न सक्नु भएन सो त्यो पनि एउटा भेरिएन्स हो त्यो पनि रिस्क हो जस्तै मानौँ मसँग क्यापासिटी छ 10,000 घण्टा काम गर्ने जम्मा 2,000 घण्टा मात्र कामको लागि हामी बजेट बनाइरहेको छौँ सो द्याट 8,000 आवर अनि त्यत्रो ठुलो मसिन नकिन्नु पर्ने थियो सानै मसिन किन्नु पर्ने थियो त त्यत्रो ठुलो मसिन क्यापासिटी चाहिँ भयङ्कर ठुलो राख्ने है 6-10 बिघा काम गर्ने जम्मा 1 बिघाको प्लानिङ गर्ने सिर्फ 1 बिघाको लागि सो 9 बिघाको तिम्रो त्यतिकै युज भएन नि सो त्यसको मतलब जति तिम्रो क्यापासिटी छ त्यति काम गर्नुपर्ने हो सो क्यापासिटी धेरै तर भेरिएन्स छ त्यसमा तर एक्चुअली तिमीले बजेटिङ गर्दाखेरि कम बजेटिङ गर्यौ सो द्याट इज अल्सो रिस्क यु आर नट युटिलाइजिङ योर फुल क्यापासिटी त्यसपछि आउनुहोस् लास्टमा चाहिँ हाम्रो स्पेन्डिङ अथवा एक्सपेन्डिचर भेरिएन्स जसलाई हामी स्पेन्डिङ भेरिएन्स पनि भन्छौँ एक्सपेन्डिचर भेरिएन्स अथवा हामी स्पेन्डिङ है यसलाई चाहिँ स्पेन्डिङ भेरिएन्स भन्नाले कस्ट रिलेटेड छ जति कस्ट लाग्नुपर्ने हो त्योभन्दा बढी लाग्यो है बजेट बनाउँदाखेरि स्ट्यान्डर्ड कस्ट एउटा थियो होला स्ट्यान्डर्ड कस्ट भन्दा एक्चुअल कस्ट बढी आउन गयो सो द्याट इज स्पेन्डिङ अथवा एक्सपेन्डिचर भेरिएन्स तपाईलाई याद छ एकचोटि मैले तपाईलाई मेटेरियल भेरिएन्स पनि पढाएको थिएँ जसमा हामी प्रोडक्सन म्यानेजर र प्राइस म्यानेजरलाई हामी गल्ती उसको स्यालेरीबाट काट्थ्यौँ एक्ज्याक्टली त्यो भेरिएन्स भन्ने खास स्ट्यान्डर्ड कस्टिङ भन्ने च्याप्टरमा राख्नुपर्ने थियो यसलाई फ्लेक्सिबल बजेटमा किन राखेको छ मलाई थाहा भएन पियुले सो भेरिएन्स भन्ने बित्तिकै तपाईहरुको त्यो स्ट्यान्डर्ड कस्टिङतिर जानुपर्ने थियो सो यसमा गल्तीहरू विभिन्न तरिकाले निकाल्छौँ हामीहरू सो तपाईलाई यसमा यहीँबाट सर्टकट भनिदिन्छु अलिअलि मैले तपाईलाई यसमा क्लियरिटी गरिसकेँ इफिसिएन्सी इज अलवेज रिलेटेड टु स्ट्यान्डर्ड भर्सेस एक्चुअल अब यहीँबाट बुझाइदिन्छु तपाईँलाई म स्ट्यान्डर्ड भर्सेस एक्चुअल तपाईँको फर्मुला यसमै नै छ मतलब बुकको फर्मुला हेरी चक्कर आउला तपाईँहरूलाई फेरि सो स्ट्यान्डर्ड भर्सेस एक्चुअल भन्नाले स्ट्यान्डर्डमा लाग्नुपर्ने थियो 1000 आवर है 1000 आवर लाग्नुपर्ने थियो काम गर्न अथवा यसरी बुझ्न सक्छौ एउटा काम गर्न तपाईलाई स्ट्यान्डर्डमा तपाईले छुट्याउनुबाट 5 घण्टा तर एक्चुअलमा लगाइदियो 8 घण्टा त 3 घण्टाको जो भेरिएन्स आयो त्यसलाई भन्छौँ हामी एफिसिएन्सी भेरिएन्स त्यसलाई भन्छौँ हामी इफिसिएन्सी भेरिएन्स इफिसिएन्सी नेगेटिभ छ हो 5 घण्टा लाग्ने काम 2 घण्टामा गरिदिएको भए हामीलाई पोजिटिभ इफिसिएन्सी हुन्थ्यो हैन एकदम अरे मैले एउटा मान्छेलाई भने 5 घण्टामा यो काम सिद्धाउनु उले जम्मा 3 घण्टामा यो काम सिद्धाइदियो यसको मतलब त्यसको मान्छे इफिसिएन्ट छ अब मैले 5 घण्टा दिएछु काम उल्टै उसमा 8 घण्टा लगाइरहेछ सो इज नट इफिसिएन्ट सो स्ट्यान्डर्ड भर्सेस एक्चुअली याद गर्नु होला यसमै चाहिँ सबै कुराहरू है तपाईलाई यति सजिलो तरिकाले मात्र मैले डिस्क्राइब गर्न खोजेको सजिलो लाग्छ कि लाग्दैन त्यो तपाईहरुमा छ क्यापासिटी स्ट्यान्डर्ड भर्सेस बजेटेड है सो फर इक्जाम्पल हाम्रो क्यापासिटी फुल क्यापासिटी अथवा बजेटेड क्यापासिटी बजेटलाई हामी नर्मल पनि भन्छौँ हैन नर्मल आवर तपाईले एब्जर्प्सन कस्टिङमा सुन्नु भएको छ नर्मल आवर त्यो काम गर्ने क्षमता तपाईहरुको त्यो 1000 घण्टा है तपाई प्लानिङ गर्नु भएको छ स्ट्यान्डर्ड आवर जम्मा प्लानिङ गर्नुभयो 400 घण्टाको है तपाईको क्यापासिटी छ 1000 घण्टा काम गर्ने है तर तपाईले जब बजेट बनाउँदाखेरि 400 घण्टाको बनाउनु भयो
है। एक्चुअलमा 400 घन्टा लाग्ने गरी तपाईँहरूले कामको एफिसिएन्ट निकाल्नुभयो। सो यसको मतलब क्यापासिटी तपाईँहरूको अन्डर युटिलाइज छ है। 1000भन्दा कम हुनु भनेको त 1000सम्मको क्यापासिटी छ हाम्रो भनेपछि म 400 घन्टाको प्लानिङ लिएर चल्छु। सो द्याट इज माई अन्डर युटिलाइजेसन अफ क्यापासिटी। सो लास्टमा छ दिस इज रिलेटेड टु कस्ट एक्सपेन्डिचर भन्ने थियो। यो आवरसँग, यो दुइटै आवरसँग रिलेटेड थियो। यो दुइटै तपाईँहरूको आवरसँग रिलेटेड थियो है। यो दुइटै आवरसँग, दिस इज रिलेटेड टु कस्ट अथवा रुपिजसँग है। सो यसमा हाम्रो स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट, लाग्नुपर्ने एउटा कस्ट थियो, लाग्यो अर्को कस्ट है। जस्तै मान्नुपर्ने थियो स्ट्यान्डर्ड कस्ट है, कस्ट लाग्नुपर्ने थियो हाम्रो 1000 रुपियाँ। स्ट्यान्डर्डमा हामीले एउटा बेन्चमार्क सेट गरे आउँला है, हाम्रो एउटा कस्ट सेटिङ होला, स्ट्यान्डर्ड होला, बेन्चमार्क होला। अब यसमा लाग्यो 1500 को खर्च, एक्चुअलमा लाग्यो कति खर्च 1500 को। सो द्याट इज एक्सपेन्डिचर भेरिएन्स नेगेटिभ, अनफेभरेबल है, नेगेटिभ छ। सो 1000 माइनस 1500 द्याट इज 500। सो दिस इज नेगेटिभ। सो यति मात्र बुझ्नु भने तपाईँको हिसाब मजाले सल्भ भइहाल्छ। र बुकको फर्मुला यसको हेर्नुहुन्छ भने चाहिँ इट्स भेरी भेरी हार्ड, इट्स भेरी हार्ड। सो बुकबाट हामी अभोइड गर्छौँ। म बुकको नहेरिकनै गराउँछु तपाईँहरूलाई। तपाईँ चाहेपछि बुक पनि रेफर गर्न सक्नुहुन्छ। यसको मतलब मैले नै पढाएको गर्नुपर्छ भन्ने छैन। सो तपाईँ मजाले बुक पनि रेफर गर्न सक्नुहुन्छ। बुकमा फर्मुला बेसिसमा छ, हामीले बस यसलाई यो कम्पेरिजनमा लिएर आयो। सो एउटा क्वेसन लिउँ बुककै। सो सबै क्वेसन यही टाइपकै हुन्छ एक्जाममा, सबै क्वेसन यो टाइपको हुन्छ एक्जाममा। सो क्वेसन छ हाम्रो यो स्क्रिनमा छ। यसपछि हामी एउटा क्वेसन अरू बनाउँछौँ, दुईवटा क्वेसन गर्छौँ टोटल। द फलोइङ इन्फर्मेसन रिलेटेड टु प्रोडक्सन प्रोसेस अफ अ प्राइभेट फर्म। सो प्राइभेट फर्मको कुनै एउटा डिटेल दिएको छ, हामी त्यो डिटेल लियौँ। सो त्यसपछि के भन्छ, एक्चुअल आवर्स वर्कड, कति घन्टा काम गरेको छ एक्चुअलमा 3100 आवर, फिक्स्ड ओभरहेड जबकि 4000 आवर नर्मल क्यापासिटी। नर्मल क्यापासिटी मिन्स बजेटेड क्यापासिटी, म्याक्सिमम हामी कति घन्टा काम गर्न सक्छौँ 4000, त्यसको लागि खर्च दिएको छ 16000। सो एक्चुअल प्रोडक्सन कति छ हामी गरिरहेको छौँ 25वटा युनिट बनाइरहेको छौँ अथवा 25वटा बिस्किट बनाइरहेको छौँ मानिदिउँ। स्ट्यान्डर्ड म्यान आवर पर युनिट, एउटा बिस्कुट बनाउन कति घन्टा लाग्छ अरे 60 घन्टा लाग्छ अरे। स्ट्यान्डर्ड म्यान आवर पर युनिट 60 घन्टा लाग्छ, बुझौँ मात्र अहिले। स्ट्यान्डर्ड ओभरहेड रेट पर स्ट्यान्डर्ड म्यान आवर। सो स्ट्यान्डर्ड ओभरहेड रेट कति छ यसमा 10 रुपियाँ छ। अब ओभरहेड रेटमा यो भेरिएबल हो कि फिक्स्ड हो यो भनिदिएन। सो यसलाई पनि छुट्याउनु पर्छ हामीहरूले। एक्चुअल्स ओभरहेड इन्कर्ड, त एक्चुअल कस्ट कति छ 32500। सो रिक्वायर्डमा भन्छ डिटरमाइन 3 ओभरहेड भेरिएन्स। सो यसलाई यो हेर्दाखेरि केही पनि छैन, तपाईँले सधैँ एउटै प्याटर्न फलो गर्ने जो म तपाईँलाई देखाइरहेको छु। यसले नै तपाईँको पुरै 100% कभरेज गरिहाल्छ। सो यसमा म तपाईँलाई देखाउँछु कसरी यसलाई सल्भ गर्ने भनेर। माथि जहिले पनि बजेटेड लिने अथवा बजेट लेख्नुहोस् या फिर बजेटेड लेख्नुहोस्, 2-3 लाइन ग्याप छोडिदिनुहोस्, यहाँ बिचमा स्ट्यान्डर्ड राख्नुहोस्, स्ट्यान्डर्ड, र लास्टमा लिनुहोस् एक्चुअल आवर। यो सबै आवरको कुरा गर्दैछु म, तपाईँलाई ध्यान दिनु होला, हेर्नु होला। स्ट्यान्डर्ड आवर, एक्चुअल आवर र एउटा बजेटेड आवर, यो तिनवटा चाहियो हामीलाई। यो तिनवटाको डिफ्रेन्समा नि सबै छ। अब यहाँ जो रेट लिनुहोस् तपाईँले, यसलाई यसरी लेख्ने, इन दुइटाको ठ्याक्क बिचमा यहाँ लेख्नु होला एसएफओआर। अब तपाईँलाई एसएफओआर निकाल्न मैले एब्जर्प्सन कस्टिङमा सिकाइसकेँ। स्ट्यान्डर्ड र एक्चुअलको बिचमा यहाँ लेख्नु होला स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट। तपाईँलाई थाहा छ ओभरहेड दुईवटा हुन्छ, एउटा फिक्स्ड भनेको यो भइहाल्यो, एउटा भेरिएबल हुन्छ यो हामी निकाल्न सक्छौँ। टोटल कस्टमै त फिक्स्ड कस्ट र तपाईँको भेरिएबल कस्ट निकाल्न गाह्रो छैन। एसएफओआर निकाल्न हामीले वहीँ सिकाइसक्यो। अब तपाईँले यो भनेको सबै आवर है, बजेटेड आवर, स्ट्यान्डर्ड आवर, एक्चुअल आवर, बस यो टेबल तपाईँले कम्प्लिट गर्नुभयो, तपाईँको आन्सर 2 मिनटमा यही तरिकाले विदाउट फर्मुला युजिङ है। सो अब लिँदैछ हामी बजेटेड आवर क्वेसनमा दिएको छ। बजेटेड आवर क्वेसनमा दिएको छ, हेर्नु त, फिक्स ओभरहेड 4000 आवर नर्मल क्यापासिटी। नर्मल क्यापासिटी इज अलवेज बजेटेड, म्याक्सिमम क्यापासिटी, नर्मल क्यापासिटी, यो बजेटेड भनेको एउटै कुरा। 4000 आवर दिएको छ। सो दिस इज 4000 आवर लेखे पनि हुन्छ, जे जे डाटा त्यसरी ल्याइदिनु होला। अनि यसको कस्ट कति दिएको छ हामीलाई 16000। कस्ट कति दिएको 16000। तपाईँ यहाँ तल वर्किङ नोट युज गर्न सक्नुहुन्छ। तपाईँलाई वर्किङ नोटमा तपाईँले एसएफओआर निकाल्नु पऱ्यो, स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट, एब्जर्प्सन कस्टिङ अनुसार है। सो स्ट्यान्डर्ड कस्टिङ अनुसार के छ, फिक्स्ड ओभरहेड
बजेटेड फिक्स्ड ओभरहेड इज एब्जर्प्सन कस्ट नि एक्ज्याक्टली बजेट फिक्स्ड ओभरहेड डिभाइड बाई नर्मल आवर अथवा बजेटेड आवर डिभाइड बाई नर्मल आवर। त तपाईँलाई 16,000 रुपियाँ खर्च हुन्छ भनेको छ कति घन्टामा 4,000 घन्टामा। सो यो कति आयो 4 रुपियाँ। सो यो तपाईँ 4 रुपियाँ लिन सक्नुहुन्छ ₹4 पर आवर है। यहाँ तपाईँको 16,000 रुपियाँ खर्च भइरहेको थियो 4,000 घन्टामा। त 1 घन्टाको चाहिँ कति भयो है उस्तै पनि फिक्स्ड ओभरहेडको रेट हो है। 4,000 घन्टाको लागि कति खर्च हुन्छ फिक्स्ड ओभरहेड बढी कति खर्च हुन्छ 16,000। त्यसलाई हामी कति घन्टा काम गराउन सक्छौँ 4,000 घन्टा। त एकको एउटा फिक्स्ड ओभरहेड रेट कति आयो स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट कति आयो 4 रुपिस। यो हामीले पहिले नै काम गरिसकेको। एक्चुअल प्रोडक्सन अहिले काम छैन हामीलाई आवरमा चाहिएको। एक्चुअल आवरको लागि प्रोडक्सन चाहिन्छ। यो हेर्नुहोस् एक्चुअल प्रोडक्सन 25 युनिट एउटा बनाउन कति घन्टा लाग्छ 60 घन्टा। त टोटल कति बनाएको छौ 25। त एक्चुअल आवर पनि आइहाल्यो। हेर्नुहोस् त एक्चुअल आवर एउटा बनाउन कति घन्टा लाग्छ 60 आवर भन्छ है। यो पालि तपाईँ कति बनाइराख्नु भएको छ 25 युनिट बनाइराख्नु भएको छ। एउटा बिस्कुट बनाउन 60 घन्टा लाग्छ। त 25 वटा बनाउन कति लाग्छ 25 × 60 निकालिदिनुहोस् 25 × 60। सो द्याट इज 1500 आवर। इट्स भेरी इजी। तपाईँले यो काम गरिसकेको त हो नि पहिला। हामीले बस आवरमा यो जहिले पनि इक्जाममा सल्भ गर्ने आवरमा युनिटमा नगर्ने। युनिटमा पनि गर्न सकिन्छ युनिटमा गाह्रो हुन्छ सबै कुरालाई आवरमा ल्याउने। 100% आवर चाहिँ दिनै पर्छ इक्जाममा किन चाहिँ आवर बिना त तपाईँको लेबरले कामै गर्न सक्दैन। सबै लेबर आवर हो अथवा मसिन आवर अथवा लेबर आवर। अब यो पनि डाटा भयो। यो जबसम्म डाटा कम्प्लिट हुन्छ तबसम्म काम गर्दै जाने। अब आउनुहोस् लास्टमा एक्चुअल ओभरहेड इन्कर्ड। एक्चुअल ओभरहेड यहाँ अर्को रेट पनि दिएको छ स्ट्यान्डर्ड ओभरहेड रेट पर स्ट्यान्डर्ड म्यान आवर 10 रुपियाँ है। स्ट्यान्डर्ड रेट ओभरहेड रेट पर स्ट्यान्डर्ड म्यान आवर एउटा मान्छेले काम गरेपछि 10 रुपियाँको खर्च हुन्छ। आवरको बेसिसमै दिएको छ यो पनि कस्ट धेरै राम्रो। सो यसमा तपाईँले वर्किङ नोट नम्बर 2 मा के गर्नु पर्यो 10 रुपियाँ होइन स्ट्यान्डर्ड ओभरहेड रेट। स्ट्यान्डर्ड ओभरहेड रुपिस कति छ 10 पर आवर। अब ध्यान दिनु होला स्ट्यान्डर्ड ओभरहेड रेटमा दुईवटा हुन्छ। एउटा त फिक्स्डलाई हामी एसएफओआर भन्छौँ। फिक्स्ड ओभरहेड रेट लेख्नुहोस् अथवा एसएफओआर लेख्नुहोस्। एउटा त तपाईँको भेरिएबल एउटा तपाईँको फिक्स्ड हो एउटा भेरिएबल हो होइन। ओभरहेड कस्ट दुईवटा तरिकाले बन्छ तपाईँको एउटा फिक्स्ड। सो यो भेरिएबल रेट भयो। अब ध्यान दिनु होला फिक्स तपाईँले यहाँ कतिमा निकालिसक्नु हो 4 रुपियाँमा। फिक्स 4 रुपियाँ भनेपछि भेरिएबल कति हुने भयो 6 10 - 4 10 - 4 गरेपछि यो 6 आइहाल्यो है। ओभरहेड दुईवटा हुन्छ नि कि त फिक्स्ड हुन्छ कि त भेरिएबल। त 10 मा 4 रुपियाँ त तपाईँको फिक्स्ड हो। त बाँकी 6 रुपियाँ के भयो तपाईँको यो भयो। अब लास्टमा हामीले पत्ता लगाउनु पर्ने सिर्फ स्ट्यान्डर्ड आवर छ। स्ट्यान्डर्ड आवरको लागि हामीलाई के डाटा दिएको छ कि या फिर हामीले निकाल्नु पर्ने छ। 60 × 25 स्ट्यान्डर्ड एक्चुअल्स ओभरहेड इन्कर्ड। यहाँ थोडा मिस्टेक गरिदिएँ नि डाटामा। माथि एक्चुअल आवर वर्कड दिएको थियो 3100। मैले यसलाई यो स्ट्यान्डर्डलाई यता लेखिदिएँ है। यो चाहिँ यहाँ 3100 दिएकै थियो। दिस 3100 आवर है। अब यहाँ अलिकति थोडा मिस्टेक गरिदिएँ मैले। यो स्ट्यान्डर्ड आवर म तपाईँलाई सम्झाउँछु। 3100 आवर माथि टपमा दिएकै छ। एक्चुअल आवर वर्क 3100। सो 3100 आवर काम गरेकै छ। सो तपाईँले धेरै नोटिस गरिसक्नु होला मिस्टेक थियो भनेर। अब ध्यान स्ट्यान्डर्ड आवर एउटा बिस्कुट बनाउन कति घन्टा लाग्नुपर्ने हो 60 आवर। एउटा बिस्कुट बनाउन कति घन्टा लाग्नुपर्ने हो 60 आवर होइन। त 25 बिस्कुट बनाउनलाई स्ट्यान्डर्ड टाइम कति लाग्छ हामीले स्ट्यान्डर्ड टाइम दिइसक्यो कि एउटा बिस्कुट तपाईँले 60 घन्टामा बनाउनु पर्छ भाइ। त 25 वटा बिस्कुट बनाउन कति घन्टा लगाउनु पर्ने हो 1500 घन्टा लगाउनु पर्ने हो है। 1500 घन्टा लगाउनु पर्ने हो। यसलाई राम्रोसँग फेरि बुझ्नु होला। एउटालाई मैले भने जस्तै फर इक्जाम्पल एउटा स्ट्यान्डर्ड कसरी निकाल्ने तैँले एउटा काम 5 घन्टामा गर्नुपर्छ। यो स्ट्यान्डर्ड हो। यो मैले बेन्चमार्क सेट गरेँ। त त्यसको मतलब एउटा काम 5 घन्टामा गर्नुपर्छ भनेपछि 5 वटा काम कति घन्टामा गर्नुपर्छ 5 × 5 द्याट इज 25। त्यो स्ट्यान्डर्ड हो नि होइन। एउटा काम 2 घन्टामा गर्नुपर्छ मैले स्ट्यान्डर्ड तोक दिएँ उसलाई स्ट्यान्डर्ड बेन्चमार्क दिएँ उसलाई होइन। उसको टार्गेट दिएँ 2 घन्टामा सक्नुपर्छ। त 5 वटा काम कति घन्टामा सक्नुपर्छ 5 × 2 10 घन्टामा। त बस सक्यो। अब यति गरिसकेपछि तपाईँहरू फर्मुलाबाट बच्नुभयो। त फर्स्टमा हामी निकाल्छौँ यसको। फर्स्टमा हामी वर्किङ नोट सक्यो। अब मेन रिक्वायरमेन्ट फर्स्टमा हामी निकाल्छौँ यसको इफिसियन्सी भेरिएन्स
अनि तपाईहरु बुझ्दै जानुहुन्छ एफिसिएन्सी भेरिएन्स। अब तपाईले केही नगर्ने एफिसिएन्सी भेरिएन्सको लागि एफिसिएन्सीको लागि स्ट्यान्डर्ड र एक्चुअललाई कम्पेयर गर्ने। यही भनेको थिएँ नि एफिसिएन्सीको लागि केलाई कम्पेयर गर्ने, स्ट्यान्डर्ड र एक्चुअललाई है। 1500 घण्टा लाग्नुपर्ने हो, लाग्यो कति घण्टा? 1500 घण्टा लाग्नुपर्ने हो, लाग्यो कति घण्टा? 3100 घण्टा। त काम के भयो? 1500 आवर लाग्नुपर्ने त्यो 3100 लगायो, त 1600 बढी लगाइदियो, त्यही त हाम्रो लागि नेगेटिभ हो। सो एफिसिएन्सी भेरिएन्समा लेख्नु होला स्ट्यान्डर्ड आवर माइनस एक्चुअल आवर। तो फर्मुला बनाइदिनुस्। यहाँबाट यहाँ तल जानुस्, स्ट्यान्डर्डबाट एक्चुअलमा आउनुस्, स्ट्यान्डर्डबाट एक्चुअललाई घटाइदिनुस्। त रेट इन दुईटाको बिचमा कुन रेट छ हेर्नुस् त, इन दुईटाको बिचमा कुन रेट छ? स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट। त यहाँ जहिले पनि SVOR ले नै मल्टिप्लाई गर्ने। सो स्ट्यान्डर्ड आवर कति छ? 1500 लाग्यो कति? 3100 लाग्नुपर्ने थियो 1500। त इफिसिएन्टली काम गरेन तपाईको लेबरले, यहाँ इन्टु 6। सो यो 1600 माइनसमा आयो, 1600 इन्टु 6, त द्याट इज 9600 अनफेभरेबल यु। यसलाई माइनसमा देखाउन मिल्दैन है, तपाईँ यु देखाउनु कि त यसरी एडभर्स लेख्नुहोस्। एडभर्स भनेको पनि नेगेटिभ हो। सिधै सबैभन्दा राम्रो फेभरेबल छ भने एफ लेख्छौँ, नेगेटिभ आएपछि अनफेभरेबल, पोजिटिभ आयो भने चाहिँ फेभरेबल। त यहाँ हाम्रो लेबरले राम्रो ढङ्गले काम गरेको छैन। जुन कामको लागि 1500 आवर लगाउनु पर्ने हो, जुन कामको लागि 1500 आवर लगाउनु, त्यो कामलाई 3100 लगाइदियो। सो द्याट्स वाइ दिस इज भेरी रङ। त्यसैले यो हाम्रो इफिसिएन्सी भेरिएन्स नेगेटिभ आयो। सेकेन्डमा आउनुहोस्, हाम्रो सेकेन्ड निकाल्छौँ हामी क्यापासिटी भेरिएन्स। सो क्यापासिटी भेरिएन्समा इट्स भेरी इजी। अब क्यापासिटीमा तपाईँले स्ट्यान्डर्डबाट एक्चुअलमा जानु पऱ्यो, स्ट्यान्डर्डबाट एक्चुअलमा जानु पऱ्यो। यसलाई पनि हामीले यस्तो बनाइदियो हुन्थ्यो है, स्ट्यान्डर्डबाट एक्चुअल। एकचोटि स्ट्यान्डर्डबाट तल आउने एक्चुअलमा, एउटाचोटि स्ट्यान्डर्डबाट माथि जाने। त्यही पनि तपाईँलाई मैले यहाँ भनेको थिएँ क्यापासिटी भेरिएन्स स्ट्यान्डर्ड भर्सेस बजेटेड। त स्ट्यान्डर्ड भर्सेस बजेटेड, त स्ट्यान्डर्ड माइनस बजेटेड गर्नु पऱ्यो है, इक्वल टु स्ट्यान्डर्ड आवर माइनस अब तपाईँ बजेटेड आवर। बुकमा पनि हेर्न सक्नुहुन्छ, बुकमा फर्मुला दिएको छ, मैले तपाईँलाई कन्सेप्चुअली लग्ने कोसिस मात्र गरेको हो। इन्टु यसको बिचमा रेट कुन छ हेर्नुहोस् त, यसको बिचमा रेट कुन छ? SFOR। त SFORलाई नै लिनुहोस्, SFOR बस सकिहाल्यो। स्ट्यान्डर्ड आवर लाग्नुपर्ने कति थियो? 1500, जबकि हाम्रो क्यापासिटी कति थियो? 4000 है। 4000 क्यापासिटी काम गर्न सक्छौँ हामी, तर जम्मा बजेट गऱ्यो हामीले 1500 आवरको। 1500 आवर बराबरको मात्र काम गऱ्यो भनेपछि हामीले आफ्नो क्यापासिटी अन्डर युटिलाइज गर्यौँ, तब यो नेगेटिभ आउँछ। त 2500 इन्टु 10,000 नेगेटिभ अनफेभरेबल है। जहाँ हामी 4000 घण्टा काम गर्न सक्छौँ, जम्मा 1500 काम गर्ने बराबरको काम गऱ्यो हामीले, 1500 आवर काम गर्ने। सो द्याट इज 10,000 नेगेटिभ। त लास्टमा चाहिँ तपाईँहरूको अलिकति यो डिफिकल्ट छ, यसलाई राम्रोसँग हेर्नु होला। यो दुईवटा त सजिलो थियो। लास्टमा चाहिँ हाम्रो स्पेन्डिङ भेरिएन्स अथवा एक्सपेन्डिचर भेरिएन्स। यसलाई हामी कसरी निकाल्छौँ? स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट। त स्ट्यान्डर्ड कस्ट निकाल्नु पऱ्यो, स्ट्यान्डर्ड कस्ट निकाल्नु पऱ्यो। स्ट्यान्डर्ड कस्ट निकाल्नलाई स्ट्यान्डर्ड कस्टमा हामी दुईवटा कस्ट लिन्छौँ, फिक्स कस्ट प्लस भेरिएबल कस्ट। दुईवटा कस्ट हुन्छ नि होइन, कस्टमा दुईवटा कस्ट। एक्चुअल कस्ट बुकमा दिएकै छ, एक्चुअल ओभरहेड इन्कम कति दिएको छ हेर्नुहोस् त, 32,500। अब थाहा छ तपाईँलाई म्याक्सिमम् तपाईँको फिक्स कस्ट कति लाग्ने हो? म्याक्सिमम् फिक्स कस्ट कति लाग्ने हो? 16,000। फिक्स कस्ट त चेन्ज भएन, फिक्स कस्ट त कति नै लाग्ने हो तपाईँको? 16,000। तपाईँको यहाँ क्वेसनमै छ, अघि नै हिसाब गरेको थिएँ हामीले। फिक्स कस्ट, फिक्स ओभरहेड कति छ? म्याक्सिमम् खर्च भयो 16,000। अब मैले भेरिएबल लगाउनु पऱ्यो, अब मैले के लगाउनु पऱ्यो? भेरिएबल कस्ट निकाल्नु पऱ्यो। सो भेरिएबल कसरी निकाल्नुहुन्छ? ध्यान दिएर हेर्नु होला। कति घण्टा काम गर्नुभयो तपाईँले? कति घण्टा काम गर्नुभयो एक्चुअलमा? एक्चुअलमा कति घण्टा काम गर्नुभयो? 3100 घण्टा। त 3100 भेरिएबल ओभरहेडको रेट कति छ? भेरिएबल ओभरहेडको रेट कति छ? माथि निकालेको छौँ हामीले, यहाँ छ हाम्रो 6 रुपियाँ। 1 घण्टा काम गरेको 6 रुपियाँ तिर्नुपर्छ, बस यति नै हो काम गर्नुपर्ने है। सो स्ट्यान्डर्ड कस्टमा हामी एक्चुअल कस्ट हामीलाई दिएकै छ, त्यसैले हामीले यसमा पनि एक्चुअल कस्ट नदिएको भए फिक्स कस्ट प्लस भेरिएबल कस्ट गर्थ्यौँ हामी। एक्चुअल कस्ट दिएकै छ,
स्ट्यान्डर्ड कस्ट, स्ट्यान्डर्ड भनेको बजेटेड कस्ट, बजेटेड फिक्स कस्ट 16,000 छ र भेरिएबल कस्ट कति घन्टा काम गर्यो हामीले एक्चुअलमा 3100 तिर्नु पऱ्यो नि पैसा त अब 3100 घन्टाकै तिर्नु पऱ्यो, जबकि त्यो काम 1500 घन्टामा गर्नुपर्ने म मान्छु। स्ट्यान्डर्डमा त्यो काम कतिमा गर्नुपर्ने हो 1500 आवरमा गर्नुपर्ने, तर लगाए त कति 3100 घन्टा, पेमेन्ट त 3100 घन्टाकै गर्नु पऱ्यो हामीहरूले एक्चुअलमा। जस्तै कोही मान्छेलाई मैले 5 घन्टामा काम सक भनेपछि उसले 7 घन्टा लगायो भने त मैले लेबरलाई त 7 घन्टाको दिनुपर्छ पैसा, लेबरले त मान्दैन। सो द्याट्स वाइ यो कुरालाई बुझ्नु जरुरी छ। एक्चुअल तब लिएको है मैले, स्ट्यान्डर्ड भने चाहिँ सर तपाईँले एक्चुअल किन लिनु भएन, अहिले जति घन्टा काम गरेर चाहिँ एक्चुअल त्यतिकै पेमेन्ट दिनुपर्छ रियल लाइफमा है। अब अल्छीले काम गर्ने लेबरलाई निकालिदेऊ। सो यो आयो 3100 × 6, बार हेर्नु होला 18,600 प्लस 16,000 यो आयो 34,600, 34,600 32,500। सो यो आयो हाम्रो 2,100 फेभरेबल, पोजिटिभमा आयो फेभरेबल है। जबकि यो काम गरेको कस्ट चाहिँ 34,600 आउनुपर्ने थियो, यति धेरै घन्टा लगाएर जो काम थियो त्यसको 34,600 कस्ट आउनुपर्ने थियो, जबकि एक्चुअलमा कस्ट कति आयो 32,500, त्यही पनि फाइदा भयो 2100 रुपियाँको। सो दिस इज आवर थ्री ओभरहेड भेरिएन्स। यसपछि म तपाईँलाई एउटा गाह्रोवाला क्वेसन गराउँछु, यसकै थोडा यस गाह्रो क्वेसन गराउँछु, त्यसपछि तपाईँलाई यो इजी लागिहाल्छ है। सो एउटा गाह्रोवाला एउटा यो इजीवाला एक्जाम यसरी पनि सोध्छ, या फिर तपाईँलाई फ्लेक्जिबल बजेटसँग मिक्स गरेर पनि सोध्छ। फ्लेक्जिबल बजेटसँग मिक्स गरेर सोधेपछि म तपाईँलाई त्यसमा फ्लेक्जिबल बजेट पनि गराउँछु, त्यसमा थ्री ओभरहेड भेरिएन्स पनि गराउँछु, र त्यो हाम्रो अन्तिम क्वेसन हुनेछ। थ्याङ्क यू। अनि यो च्याप्टर हाम्रो क्लोज हुन्छ।